मस्य तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी हर्कबहादुर राई बाको कोठामा छौँ। बा इन्डियाको मिजोरम, आसाम, मणिपुर विभिन्न ठाउँ सहकारी गर्दै सुसमाचार सुनाउँदै रोगी बिरामीलाई निको पार्दै अहिले नेपालमा हुनुहुन्छ र बा एकदमै वयोवृद्ध हुनुहुन्छ र बाका अहिले पनि रोगी बिरामीहरूको धेरै मान्छे आउने गरेका छन् र बालाई यहाँ कसैले यो सानो खाट दिनुभएको छ र बाले दुःखम सुखम यसरी सेवा गरिनु भएको छ र उहाँलाई रोगी बिरामीहरू क्यान्सर रोग लागेका, किडनी फेल भएका अनि किसिम किसिमका रोगी बिरामी आउँदाखेरि बाले भुइँमा पनि यहाँ सुताउनु हुँदो रहेछ र बाको यहाँ नजिकै एउटा सानो मण्डली छ र बाको लागि तपाईँहरूले देश विदेशबाट जयमसी टिभी हेर्ने दर्शकहरूले बाको लागि प्रार्थना गरिदिनुहोस्। बा एकदमै जोस जागर उत्साहले प्रभुको सेवा गर्ने बा भएको कारण यहाँ धेरैजना ब्याकस्लाइड भएकाहरू प्रभुमा फेरि आएर सेवा गर्दैछन् र यस्तो बालाई हामीले प्रार्थना गर्नु, उहाँको लागि सक्दो आर्थिक मुठी खोल्नु हाम्रो कर्तव्य हो भनेर हामीलाई लाग्दछ र बासित हामी फेरि विशेष बाका सेवाकर्ताका दुःख कष्ट पीडाका कुरा समेटेर हामी एउटा अन्तर्वार्ता पनि लिनेछौँ। बाजेमसी बा, तपाईँ यो कोठामा आफू सुत्नुहुन्छ त्यो खाटमा होइन, रोगी बिरामी आउँदा यहाँ सुताउने गर्नु भएको रहेछ होइन, के कति बिरामी रोगी बिरामी अहिले कन्ट्याक्टमा आइरहेका छन् तपाईँको दिनदिनै? धन्यवाद होस् परमेश्वरलाई, परमेश्वरको दामा चाहिँ सबैलाई नमस्ते पनि। अनि यहाँ म चाहिँ अहिले तपाईँको मेरो लामो छ मेरो जीवन गवाई अनि अब भनौँ अब यहाँनिर कता झनै करिब गाउँको एक वर्ष जति म नाटिसक्यो हजुर, अनि चाकथलीमा आएको थिएँ अनि त्यतिकै घुम्दै घुम्दै आज एक घर यता भोलि तता पछि त्यता गर्दा गर्दै परमेश्वर काम गरिरहेको थिएँ। अनि यहाँ काम हुँदा पनि मैले घरको कोठा भाडाहरू पनि मैले खोजेको थिइनँ हजुर, मण्डलीबाट पनि मलाई कोहीबाट सहायता पनि थिएन हजुर, अनि यस कारणले गर्दा आज यो घरमा बस्थेँ भोलि अर्को घरमा बस्थेँ, कहिले बस्ने कोठा पनि थिएन थिएन, घरको छोरी मान्छेहरू मात्रै हुन्थे, मलाई अप्ठ्यारो लाग्थ्यो अनि त्यसो गर्दै गर्दै आज इच्छा खाँदै गर्थेँ, त्यस कारणले गर्दाखेरि अनि मैले घरको यसो कुरा गरेँ मण्डलीमा, अनि कुरा गर्दा यो घरको भाडा कोठाको भाडा दिन्छु भनेर भन्नुभएको थियो, दिने मान्छेहरू आज यहाँ यहाँ कता कता जानुभयो, म नाम नाम त तोड्दिनँ। भनेपछि यो कोठाको भाडा कसैले तिरिदिन्छु भनेको थियो, पछि तिरेन तिरेन पनि परमेश्वरको हातमा राखिदिन्छु, परमेश्वरले नै अहिले सहायता गर्नु भएको छ, परमेश्वरको एक दुई पैसा त्यति पैसा उठ्यो त्यही पनि तपाईँको त्यही भएर दिएको छु हजुर। म केही पनि जान्छु अनि बा तपाईँको अब यो कोठा एउटा कोठा लिनु भएको छ होइन, यहाँ पकाउने तुल्याउने केही सरसामान म देख्दिनँ, कहाँ खानुहुन्छ? म एउटा नानीले एउटा बहिनीले कोपिलाले 2000 पैसा दिएको थियो हजुर, अनि त्यो भात खानलाई भाडा किन्नुलाई अनि मिठीले 2000 अनि त्यही भाडा किनेर र अहिले बिमारीहरू त्यही खाँदैछ। ए भनेपछि अहिले तपाईँ चर्चमा खानुहुन्छ, सुत्ने कोठा तपाईँको यो हो, अनि अरू अब तपाईँको त मलाई हिजो मात्र एकजना क्यान्सर बिरामीले फोन गर्नुभएको थियो उहाँको मान्छेले होइन, बाको नम्बर दिनुहोस् भन्नुभएको, अनि यो तपाईँका मैले सुनेको दिनौ रोगी बिरामी पनि आइरहेको छ अनि उनीहरूलाई तपाईँ यतै राख्नु पनि हुन्छ, उनीहरूलाई चाहिँ तपाईँ अब तपाईँको आफ्नै खानाको ठेगान छैन, रोगी बिरामीलाई कसरी खुवाइराख्नु भएको छ? के गर्नु र आफ्नो एक दुई पैसा, अहिले एउटा भाइ 2.5 महिना भयो, तपाईँले एकजना भाइलाई पनि चर्चमा राखेर पालिराख्नु भएको छ? त्यो भाइ चाहिँ पागल भएको भाइ हो अनि घुम्दै घुम्दै गर्दा राम्रो पनि भयो, अहिले ऊ पनि अहिले तपाईँसँगै सेवा गर्दैछ होइन, अनि त्यो भाइ पनि यतै सुत्छ कि चर्चमा सुत्छ? यतै सुत्छ है, अनि बा अब तपाईँको भनौँ न महिनाको यसो खर्च पर्छ, रोगी बिरामी आउँदा भात खुवाउनु पर्यो, अब कसै कसैलाई अब सुताउँदा यस्तो ओड्डे ओछ्याने पनि किन्नु पर्यो होइन, कति खर्च पर्छ जति चाहिन्छ होला त तपाईँलाई महिनाको? महिनामा त खोइ थाहै हुँदैन, कहिले गरिब होइन, 10,000-15,000 मोटामोटी कति जति भएपछि तपाईँको यो सङ्घको सेवा, जागृतिको सेवा, छुटकाको सेवालाई अझ राम्रो गर्न सकिन्थ्यो भन्न लाग्छ। अब जति भए पनि अब बिमारीहरूलाई यसरी खुवाउँछु हो कि हो नि, हप्तामा हप्तामा यसरी मेरो सेवाकारी चिया पानी टाढाबाट आउँछन् खुवाउनु पर्यो, म खुवाएछु अनि प्रत्येक बुधबारको सेवा पनि छ, सँगै छुटकरा जागृतिको सेवा होइन, घरको भाडा यसरी अनि यो कोठाको भाडा कति छ बा तपाईँको तिर्नुपर्ने? खै मैले महिनाको कति हो, महिनाको कति यसको भाडा? त्यतिको त 3,000 दिएको थिएँ, ए 3,000 महिनाको 3,000
मसँग पैसा छैन, महिनाको 3,000 दिन्छु भनेर 2 महिनाको दिए। वर्षले त थुप्रै भयो, उहाँले पनि माग गर्नु भएको छ, मागे मागेको छैन। अब तपाईँ दिन पाए हुन्थ्यो भनेर अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लागेको छ है भाइ। अनि भाइ तपाईँ कति वर्ष हुनुभयो रे? म 5 सालको अब 76 हिँड्दैछु होला। ए 76 वर्ष। अनि बा यहाँ धेरैजना बहिनीहरू भन्दै थियो बादेखि हामीलाई धेरै प्रार्थना गर्ने, सेवा गर्ने, सुषमाचार सुनाउने हामी जागृत भएका छौँ भन्दैछन् नि। कतिजना जागृति आयो त यहाँ? त गल्ती छैन, धेरैजनाको जीवनमा जागृति आयो है। एउटै नारीले बिमार 6 वर्षको निको भएको थियो, त्यो पहिले त झन् एउटा मोबाइल किनिदिएको थियो 20-22 हजारमा, कतिमा कहिले 17-18 हजार कति। त्यो मोबाइल दिने भयो त कति अगाडि उठ्यो उठ्यो त अहिले फर्नेसर यस्तो आशा दिनुभयो, बिमारी निको पार्ने प्रार्थना गर्नु जान्छ हिँड्नुहुन्छ। थुप्रै नानीहरू अगाडि बढाउनु भयो फर्नेसरले, मैले त केही गर्नु सकिनँ, तर परमेश्वरले गरिराख्नु भएको छ। अनि बाबा मैले अगाडि भनिसकेँ तपाईँको एउटा विशेष प्रार्थनाको विषय होइन, तपाईँलाई के छ त के यो जेएमसी टिभी हेर्ने दर्शकहरूलाई के प्रार्थनाको अनुरोध राख्न चाहनुहुन्छ त? यो चाहिँ मैले एकदमै यहाँ चाहिँ म कस्तो भन्छु भने नागाल्यान्ड भन्ने जग्गामा तपाईँको छते भन्ने जग्गा छ हजुर, यहाँ मलाई खालि प्रार्थना मात्रै, दबाई पानी लाग्दैन। अनि मलाई एकदम प्रार्थना गर्ने छ, त्यस्तै प्रार्थना गर्ने घर यस्तो यो भयो जग्गामा भएको होस्। त्यहाँ 3 जिल्लाले महिना महिना दिनमा खुवाउँछ। अनि यहाँ त्यसरी ए भनेपछि प्रार्थना गर्ने एउटा ठाउँ होस् ताकि ती रोगी बिरामीलाई पनि तपाईँले त्यही भात सात पनि खुवाउने, सुत्न पनि दिने। अनि तपाईँको प्रार्थनाको विषय के छ त? मेरो चाहिँ यहाँनिर मैले कतै पनि मैले सहायता मागेको थिइनँ, अनि म चाहिँ यस्तै मनमा सोचेको थिएँ, मेरो यस्तो विषय एउटा सानो 1-2 जना बिमारीहरू बस्ने, अनि यसो खानेपिने त दुःख सुख भएको थियो, अनि त अब बस्ने जग्गा यसो खाने व्यवस्था केही हुन्छ कि भनेर मैले प्रार्थना राखेको थिएँ। परमेश्वरले नमते तपाईँलाई पठाउनु भएछ, म तपाईँलाई धन्यवाद दिन्छु, परमेश्वरलाई पनि धन्यवाद दिन्छु। अनि म त्यही लाग्छु कोही सहायता गर्नुहुने परमेश्वरको सन्तानहरू, यो जग्गा मेरोमा मेरो काम होइन, परमेश्वरको काम हो, सबैजना मिलेर सुसमाचार जागृति सङ्घको काम अझ गर्नको लागि यो जग्गामा सबैजना आएर परमेश्वरको काम गर्न सकेको होस् मैले प्रार्थना। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ हर्कबहादुर राई, हाम्रो बा हुनुहुन्छ, उहाँ 76 वर्षको वयोवृद्ध बा हुनुहुन्छ र बाको हामीले कोठा देखिहाल्यौँ। कोठामा केही त्यस्तो सामान छैन, उहाँको यो बिछ्याउने पनि त्यस्तो के कार्पेट धरी पनि छैन। प्रार्थना गरिदिनुहोस् र बाको लागि तपाईँहरू प्रार्थनासहित के उहाँ चाहिँ सुषमाचार जागृति चङ्गाईको लागि एकदमै इन्डियादेखि यहाँ नेपालसम्म खट्नु भएको छ र बाले भनिहाल्नुभयो उहाँ कहाँ रोगी बिरामी आउँछन् र रोगी बिरामीलाई कतिपल्ट उहाँले खाना खुवाउनु पनि सक्नु भएको छैन र कतिपल्ट चिया खुवाउने पनि उहाँसँग पैसा छैन र बाको लागि यदि तपाईँलाई अगुवै हुन्छ भने तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि कतिपल्ट बा कतै जाने पैसा नभएर हिँडेर पनि जानुहुन्छ र बालाई कतिपल्ट गाडी चढ्ने पैसा नहुँदा पनि प्रभुको सेवा रोकिएको छैन। सुषमाचार जागृति सङ्घको लागि हाम्रो हर्कबहादुर बा एकदम जोस जागर अनि 15-20 वर्षे 25-26 वर्षे छिटोभन्दा अझ तगडा भएर हिँड्नुभएको छ र बाको लागि प्रार्थना गरिदिनुहोस् र बाले भन्नुभयो यो कोठाको भाडा पहिले कसैले तिरिदिन्छु भनेको थियो रे, तर अहिलेसम्म बाको कोठा भाडा पनि तिर्न नसकेर एक किसिमले प्रार्थनामै हुनुहुन्छ र बाले कसैसँग माग्नुहुन्न र बा भनेको दिने मान्छे, आफ्नो समय दिने, आफ्नो सम्पत्ति दिने, आफ्नो प्रभुको लागि आफ्नो योग्यता खुबी दिने बा हुनुहुन्छ र यहाँ बाको लागि तपाईँले केही मुठी खोल्न सक्नुहुन्छ। हामी बाको नम्बर यो जेएमसी टिभीको तल राख्नेछौँ र साथसाथै यदि जेएमसी टिभीमा बालाई कन्ट्याक्ट भएन भने तपाईँले केही सहायता दिनुभयो भने म बालाई हस्तान्तरण गर्नेछु र तपाईँले दिनुभएको सहायताको हामी भिडियो पनि बनाउनेछौँ। हामी धन्यवाद दिनेछौँ तपाईँलाई र हामी बाले धेरै राम्रो सेवा गरेको कारणले धेरैजना ब्याकस्लाइड भएका दिदीबहिनी दाजुभाइहरू अनि कतिजना मानसिक बिरामी भएका, किडनी फेल भएका अनि क्यान्सर रोग लागेका पनि निको भएर आशिष पाएका छन् र बाको लागि प्रार्थना गरिदिनुहोस् भनेर म वीरेन्द्र धनुषी अनुरोध गर्दछु। हुन्छ बा, तपाईँको लागि निश्चय पनि हाम्रा दर्शकहरू प्रार्थना गर्नेछन् र प्रभुले हजुरलाई जुटाउनुहुन्छ। जय मसीह।